पर्यटकीय राजधानी घोषणा भइसकेका छ। पर्यटकीय राजधानी त घोषणा भएको छ, तर त्यसको पूर्वाधार तयारी नगरिकन घोषणा गरिएको छ। अब तपाईँको आफ्नो धारणा चाहिँ जस्तो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो, हजुर, यो एउटा ब्रान्ड हो, ब्रान्डिङ हो भनेर व्याख्या गरिएको छ होइन? हिजो म पनि म 10 जापानीसँग सँगै जापानको मन्त्रीहरू आउनुभएको छ, सांसदहरू आउनुभएको छ होइन, अब त्यहाँ ठुल्ठुलो कम्पनीको अब म्यानेजिङ डाइरेक्टरहरू आउनुभएको छ अहिलेको यो मेरो टिममा। अहिले भर्खरै म एयरपोर्टमा पुर्याएर अनि मेरो यहाँ अलिकति पोखरामा यहाँ घरमा काम भएको भएर म आज काठमाडौँ फर्किनँ होइन, अनि उहाँले भन्नुभएको थियो अब पोखराको बारेमा त यस्तो राम्रो सुनेको थिएँ, अनि एयरपोर्टबाट के अरे त्यहीँ एयरपोर्ट छ नि अहिले इन्टरनेसनल एयरपोर्ट भनेर बनाइएछ हामीले, एयरपोर्टबाट यहीँ अमरसिंहसँग आउँदाखेरि त्यो गाता गाता मिची भन्छ कि जापानी भाषामा, गन्ज्याङ र घुन्ज्याङ भएर मान्छेहरू नाच्दै नाच्दै आइरहेको थियो होइन, गाता गाता मिची, गाता गाता मिची भन्छ कि जापानीहरूले होइन। अब त्यो छ, अब त्यहीँबाट चाहिँ हेरौँ न, अब हाम्रो त्यो जुन पूर्वाधारहरू तयारी गरेर पर्यटकीय राजधानी घोषणा गरियो कि नगरिकन गरियो भन्ने कुरा होइन। अब होटलमा काम गर्नेहरूलाई एउटा तालिमको व्यवस्था छैन हेर्नु होइन, अब कस्टमरलाई कसरी सर्भिस गर्ने, कुन किसिमको बोलीचाली गर्ने होइन, अनि कस्तो किसिमको एउटा उनीहरूलाई त्यो वेलकम गर्ने अथवा बोलीचालीबाट सानो सानो कुराबाट विकास गर्नुपर्ने कुराहरू धेरै छ हेर्नुहोस्। भनेको हामी अब विकास गर्ने हो भने स्टेप वानबाटै माथि उठ्न, स्टेप वानबाटै त नभनौँ होइन, बिचबाट उठ्न आवश्यकता छ। तपाईँका साथी धनराज आचार्य जो अहिले मेयर हुनुहुन्छ, उहाँको कार्यप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? गरम भनेर गर्न त खोज्नु भएको छ होइन, अब कतिपय अब पब्लिकले उहाँलाई साथ दिने नदिने, अनि कहिलेकाहीँ अब हल्ला धेरै फिजाइदिने। राजन सर, अब नेपाल फर्कने, राजनीति गर्ने त्यस्तो खालको मुड सोचाइ छ कि छैन, के छ? छ मेरो, अझै पनि म फर्किन्छु नै, यदि यो ठाउँले माग्यो भने होइन, अब यो ठाउँको लागि म एउटा एकदम स्वच्छ राजनीति म कसैको झोला बोकेर नि हिँड्दिनँ हेर्नुहोस् होइन। स्वतन्त्र हिसाबले राजनीति गर्ने चाहना चाहिँ छ तपाईँलाई? छ एकदम। त्यो केन्द्रको लेभलको कि स्थानीय तहको? स्थानीय त्यो त्यसको लागि एकैचोटि केन्द्रमा जाँदा त अब गाह्रै होला होइन, जस्तै अब अहिले बालेन्जीले गरिराख्नु भएको छ नि, त्यो किसिमले भोलि अब यहाँका साथीभाइहरू रिसाउनु भएन, सबैजनाले सपोर्ट गर्नु भने म पहिला एकचोटि पोखराको मेयर भएर देखाउँछु। यो मेरो कति समय कुर्नु पर्ला यसको लागि? कुर्नु पर्छ अब यो 84 मैदान भनौँ, त्यसपछि एउटा ट्रम्प पछि म टार्गेट बनाउँछु। 84 पछाडिको मेयरको चाहिँ तपाईँको क्यान्डिडेट हुनेछु, जित्ने नजित्ने तपाईँहरूले पत्याउनु नपाउने मलाई थाहा छैन, म क्यान्डिडेट हुन्छु। यस्तो इम्पोर्टेन्ट स्टेटमेन्ट तपाईँले यो दिइरहनु भएको छ कि आज तपाईँ त्यति बेला उम्मेदवारको रूपमा आउनुभयो भने राजनले आजभन्दा 6-7 अगाडि नै यो कुरा उद्घोष गरेको थियो भन्ने कुरा चाहिँ यो अन्तर्वार्ता। जस्तै काठमाडौँमा बालेनले के भनेको थियो भने म कसैलाई पनि भोट हाल्दिनँ, हालेँ भने म आफैलाई हाल्छु भनेर बालेन्जीले 10 अगाडि भनेको थिएँ होइन, स्ट्याटस लेख्नु थियो, स्ट्याटस लेख्नु लेख्नु यो फेसबुक भर्खर खुल्ने बेलामा होइन, अब त्यही नै हो म पनि। अब यो यसपछि त म किनकि मेरो धेरै गर्नुपर्ने आफ्नो एउटा फ्युज भनौँ न मिसन छ, भिजन छ होइन, त्यो पुरा गर्नलाई मलाई अझै पनि 7-8 लाग्छ होइन। ब्रट टु यु बाई नेचर्स वे रिसोर्ट Golzunga Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. Darshakvrind, Namaskar. Public 4K's Daily Talk Show, The View, ma yahalai hardik swagat gardachu. Ma Raghunath Wagle. दर्शकबिन, द भ्यूको यो 499 श्रृङ्खला हो। आज 499 श्रृङ्खलामा हामीसँग एकजना विशेष पाहुना हुनुहुन्छ, हामी एउटा विशेष सन्दर्भमा आज छलफल गर्दैछौँ। 499 श्रृङ्खला अलिक विशेष चाहिँ यस अर्थ हुँदैछ कि आज हामी पोखराको विकासका बारेमा अलिक गहिराईमा पुगेर संवाद गर्दैछौँ। पर्यटकीय राजधानी भनेर घोषणा भएको पोखराको पर्यटनलाई अझै धेरै प्रवर्धन गर्नका निम्ति, अन्तर्राष्ट्रिय स्तरमा पोखरालाई चिनाउनका निम्ति कसले कहाँबाट कसरी काम गरिरहनु भएको छ भन्ने कुरा हामी थोरै आज स्मरण गर्छौँ, छलफल गर्छौँ। र अन्तर्राष्ट्रिय स्तरमा पोखरालाई कस्तो सहर भनेर परिचित गराएको छ पोखराले, र पोखरालाई कसले परिचित गराउन सहयोग गरेका छन् भन्ने विषयमा पनि आज हामी अलिकति अन्तरकुन्तरमा गएर छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ जाइकाका प्रोजेक्ट म्यानेजर र नेपालका लागि जापानका पर्यटन दूत, पूर्व पर्यटन दूत राजन कुमार पौडेल आज स्टुडियोमा हुनुहुन्छ। उहाँसँग आज हामी पोखराका बारेमा संवाद गर्दैछौँ। राजन पौडेलको परिचय अलि थुप्रै छ, उहाँ आफै
गीत पनि गाउनुहुन्छ, उहाँ आफै म्युजिक एरेन्ज पनि गर्नुहुन्छ। उहाँलाई पछिल्लो एउटा दुईवटा म्युजिक भिडियोमा मोडलिङ गरेको पनि देखियो। पोखरामा उहाँले केही समय अगाडि पत्रकारिता समेत गर्नुहुन्थ्यो। यसको अर्थ हामी अहिले पत्रकारिता गरिरहेकाहरूका लागि एकजना अग्रज पत्रकार पनि उहाँ हुनुहुन्छ। पछिल्लो समयमा देशमा भन्दा विदेशमा धेरै करियर देखिरहेका नेपाली युवाहरू, नेपालमा भन्दा धेरै विदेशमा पढ्न जाने, काम गर्न जाने यो परिवेश सिर्जना भइरहेको अवस्थामा चाहिँ जाइकाको एउटा प्रोजेक्ट जसले जापानमा सिप सिक्ने र त्यहाँबाट फर्किएर आइसके पछाडि नेपालमै अन्टरप्रेन्योर बन्नका लागि, उद्यमी बन्नका लागि सहजीकरण गर्ने यो प्रोजेक्टको लिड उहाँले गरिरहनु भएको छ। यद्यपि बङ्गलादेश, इन्डिया लगायतका अन्य देशहरूमा हुने जाइकाका प्रोजेक्टहरूको प्रोजेक्ट म्यानेजरको रूपमा उहाँले काम गर्दै आउनुभएको छ। नमस्ते, स्वागत छ तपाईँलाई। नमस्ते रघुजी, आराम हुनुहुन्छ? एकदम। तपाईँसँग यसभन्दा अगाडि करिब 3-4 वर्ष अगाडि एउटा टेलिभिजनमा संवाद गर्ने एउटा मेसो मिलेको थियो। हजुर, त्यो संवादको प्रसङ्ग पनि हजुर जापानबाट तपाईँले केही जाइका लगायत केही कम्पनीका प्रतिनिधिहरूलाई पोखरा ल्याउनु भएको थियो। पोखराका विकासका सम्भाव्यताबारे अध्ययन गर्ने र त्यसमा केही मिल्ने जति काम गर्ने भन्ने हिसाबको एक खालको उच्च पदस्थ भेटघाट थियो। त्यसमा चाहिँ तत्कालीन मन्त्रीहरूदेखि लिएर यो सरकारका उच्च पदस्थ प्रतिनिधिहरूको सहभागिता थियो। त्यसमा जाइकाको तर्फबाट, जापानको तर्फबाट तपाईँले त्यो प्रोग्रामको इन्टरप्रिटेसन गरिरहनु भएको थियो। त्यसमा सहयोगीको काम पनि यहाँले गरिरहनु भएको थियो। नेपालको तर्फबाट भूमिका खेलिरहनु भएको थियो। अब अहिले पनि तत्कालै जाइकाको संयोजकत्व भयो र पोखरा र जापानको एउटा नयाँ सहरको बिचमा एउटा भगिनी सम्बन्ध विकास गर्ने हिसाबले भर्खर मात्रै एउटा हिजो मात्रै एउटा त्यसलाई भेटघाट भनौँ, सम्मेलन भनौँ, एउटा कार्यक्रम साइन भइसक्यो। र अब जापानको यामानाशी प्रिफेक्चरको होक्तो सहरको बिचमा एमओयु नै भइसक्यो हिजो। कुन सहर भन्नुभयो? यामानाशी प्रिफेक्चरको होक्तो सिटी। होक्तो सिटी, हजुर। होक्तो सिटीसँग पोखराको भगिनी सम्बन्ध निर्माण भएको छ, विकास भएको छ। अघिल्लोचोटि यहाँले गर्नुभएको यस्तै कार्यक्रमको उपलब्धि आजको दिनसम्म के भयो? हजुर, र अब अहिले होक्तोसँगको, पोखरासँगको यो भगिनी सम्बन्धले के अर्थ राख्छ जस्तो देखिन्छ? जाइका र पोखरा बिचमा बिचको सम्बन्ध, जापान र पोखरा बिचको सम्बन्ध घाँसिएको छ भनेर भनिन्छ, नतिजामा त्यो पिक्चरमा झर्लक्क देख्न पाइएको छैन। हजुर, यसले कहिले परिणाम देला? यस्तो अब तपाईँले मलाई इन्टरभ्यू लिनुभएको सायद 2019 होला। अब 2019 सायद त्यही मार्च अप्रिलतिर हो जस्तो लाग्छ मलाई, ठ्याक्कै मैले डेट भुलेँ अहिले होइन। अनि त्यति बेला मैले जाइकाको कोअर्डिनेसनमा जापानका लगानीकर्ताहरू, प्राइभेट अर्गनाइजेसनहरू 19 कम्पनीसँग लिएर आएको थिएँ स्टडी टुरको लागि। स्टडी टुर भनेको अब नेपालमा के सम्भाव्यता छ भनेर, अब त्यहाँ धेरै अब हाइड्रोपावरका मालिकहरू पनि, हाइड्रोपावरमा इन्ट्रेस्ट भएका अब लगानीकर्ताहरू, इन्भेस्टरहरू पनि आउनुभएको थियो होइन। अनि त्यसपछि अब इन्फ्रास्ट्रक्चरमा काम गर्ने कम्पनीहरू, तपाईँको हाजमादेखि त लिएर होइन, निहोङकोए भन्ने अब कन्सल्टिङ कम्पनीदेखि लिएर पासिफिक कन्सल्टेन्ट होइन, अनि अब आर्याके कन्सल्टिङ कम्पनी भने जुन विशाल ठुलो कम्पनी हो जापानमा होइन, क्युसुमा सबभन्दा बढी ट्याक्स तिरेको कम्पनी भनेर अहिले त्यहाँको म्यानेजिङ डाइरेक्टरलाई जापान गभर्मेन्टले नै ओनर गरिरहेछ होइन। ती कम्पनीहरू एकदम ठुलो ठुलो कम्पनीहरू लिएर मैले यहाँ आएको थिएँ स्टडी टुरको रूपमा होइन। त्यस्तै अनि त्यो के भयो, अब धेरैजना यहाँ अब इन्भेस्ट गर्न इच्छुक पनि हुनुहुन्थ्यो टुरिज्ममा, विशेष गरी पोखरामा टुरिज्म सेक्टरमा। जस्तै अब हामीले के पनि एउटा प्लानिङ बनाएको थियौँ भने फेवातालाई घेरेर एउटा साइड सिइङ हेर्ने केबुल कार बनाउने, जहाँ जहाँ फेवाताल छ नि बिगनासमा त्यो सब, र अनि त्यो गर्ने कि अथवा एउटा म्यापिङ पनि गरेको थियो पेसिफिक कन्सल्टेन्टले होइन। पोखराको यो डाँड डाँडा छ नि, डाँड डाँडा रिङै घुम्ने एउटा केबुल कार बनाऊँ भन्ने पनि थियो। अनि त्यस्तै विषयमा हामीले नेपाल गभर्मेन्टसँग धेरै सरसल्लाहहरू गऱ्यौँ होइन। तर अब विभिन्न कुराहरूले त्यो कुरा अगाडि बढ्न सकेन। अब त्यो सबै कुरा यहाँ भनौँ भने त होइन, अब कतिपय राजनीतिक नेताहरू जोडिनु होला होइन, कतिपय यहाँको लोकल बासिन्दाहरू जोडिनु होला होइन, त्यति बेलाको अब यहाँको पोखराको कार्यकारी अधिकृतहरू जोडिनु होला, अब त्यतातिर नजाऊँ होइन। अनि यस्तो एकैछिन चाहिँ एउटा नेसनालिटी भन्दा अलिकति फरक ढङ्गबाट हेर्ने हो भने हामी ग्लोबल सिटिजन पनि त हो नि। हजुर, पहिलो कुरा त हाम्रो नेसनालिटी छँदैछ, हाम्रो राष्ट्रियता छँदैछ, देशप्रतिको माया छँदैछ। देश जति नै सुकै अविकसित होस्, देश जति नै सुकै गरिब होस्, देश जुनसुकै अवस्थामा रहोस्, आफ्नो देशप्रतिको प्रेम, त्यो ल्यान्ड अट्याचमेन्ट आफ्नो ठाउँमा छ। त्यसलाई एकैछिन उच्च सम्मानका साथ एक ठाउँमा राखेर
तपाईँ विश्वका विभिन्न राष्ट्र घुमेको म देख्छु, तपाईँले 123 अस्ति एउटा कन्ट्री बढ्यो होइन, 123 देश पुगेको छु म अहिलेसम्म। कतिवटा पासपोर्ट भरिए गर्नै पर्ने हुन्छ ल, मैले कुनै पनि पासपोर्ट फालेको छैन। यो विकसित राष्ट्रहरूमा गएर त्यहाँको सिस्टमलाई निहालिरहनु भएको छ, जापानमा त लामो समय यहाँले काम नै गर्नुभएको छ, जाइकासँग प्रोजेक्ट म्यानेजरको रूपमा अहिले आबद्ध हुनुहुन्छ, अन्य विकसित देशहरूमा गएर त्यहाँका सिस्टमहरूलाई निहालेर अनि केही समयका लागि कामका सिलसिलामा अथवा घर फर्कने सिलसिलामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भएर ट्याक्सी लिएर बाहिर निस्किए पछाडि को जाम धुवा धुलो त्यो सबै थोक देख्दा चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ? यस्तो छ, अब डेभलपिङ कन्ट्रीहरूमा होइन विभिन्न देशका समस्याहरू मिल्दाजुल्दा छन् होइन, अनि त्यो हाम्रो नेपाललाई मात्रै त्यो दोष लाउन मिल्दैन, अब अरू अरू डेभलपिङ कन्ट्री तपाईँ बङ्गलादेश झरे पनि अब ढाका एयरपोर्टबाट तपाईँ अब गुलसानतिर आउँदा त्यही छ अवस्था होइन, अब इन्डियामा पनि अब न्यू दिल्लीबाट तपाईँ जानुहोस् होइन, जहाँ जुन वे जानुहोस् अवस्था त्यस्तै छ होइन, अब इन्डिया त अहिले धेरै अगाडि पुगिसक्यो, जस्तै अब भनौँ न अब डेभलपिङ कन्ट्रीहरू अरू अरू भयो नि, अब म्यानमार भयो होइन, अनि अब अफ्रिकन कन्ट्रीहरू भयो, अनि त्यसपछि अब इस्टर्न कन्ट्रीहरू भयो होइन, ती सबै देशहरूको अवस्था लगभग उस्तै छ, तर काठमाडौँमा जुन अहिले 4-5 अगाडि यता छ नि त्यो धेरै नै सुधार भएको पाउँछु मैले 4-5 अगाडि भन्दा जुन अहिले अझ यसमा पनि अब विभिन्न अब राजनीतिक कर्मीहरूले दोष त लाउनुहुन्छ, तर बालेनजीले त्यो जुन काठमाडौँ देश उपत्यकालाई छ नि धेरै नै राम्रो बनाएको पाउँछु कि मैले, एकदम क्लिन तरिकाले मुहार धेरै परिवर्तन भएको छ। पोखरा कस्तो लाग्छ तपाईँलाई? पोखरा सहर त अब यो त मेरो मुटु नै हो होइन, मैले पहिला पनि तपाईँलाई पहिलाको इन्टरभ्यू बिहान भनेको थिएँ, म विश्वका यति त्यति बेला 117-118 देश पुगेको थिएँ होला सायद तपाईँलाई त्यो इन्टरभ्यू दिने बेलामा, म यति देश पुगेँ होइन, तर मैले नेपालको पोखरा जस्तो राम्रो ठाउँ राम्रो सिटी यो सबै धरातली हिसाबले वातावरणीय हिसाबले होइन यति सुन्दर सिटी मैले कहीँ पनि देखेको छैन, मैले मान्छेहरूले अब सिङ्गापुर भन्छन् स्विजरल्यान्ड भन्छन् होइन, हाम्रो पोखराको लागि त्यो केही पनि होइन जस्तो लाग्छ कि मलाई। तर किन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन लेभलमा चिनिनु पर्ने यस्तो जुन लेभलमा पोखराले व्यापार दिनुपर्ने हो पर्यटन क्षेत्रमा, जुन लेभलको इन्कम पोखराले गराउनु पर्ने हो यो देशको, किन गराउनु? त्यो एउटा टुरिज्म इन्फ्रास्ट्रक्चर नबनेको भएर हो वास्तवमा भने, अनि अलिकति अब जुन होटल रेस्टुरेन्ट चलाउने वे छ नि त्यसमा नि मोडलाइजेसन हुनसकेको छैन कि, हस्पिटालिटीको जुन कसरी यसलाई सुधार गरेर लैजाने भन्ने कुरा अब अझै पनि हुनसकेको छैन, र इन्फ्रास्ट्रक्चर टुरिज्म इन्फ्रास्ट्रक्चरहरू भरिपूर्ण रूपमा भइसकेको छैन होइन, यसलाई अब गर्न सक्ने भने अब अहिले तत्काल त अब विभिन्न किसिमको धेरै बजेट लाग्ला होइन, तर यसलाई सुरुमा इन्भेस्ट गरेर लोनै लिएर भने इन्भेस्ट गरेर एउटा यहाँ टुरिस्ट भित्राउने वातावरण बनाउने र एउटा नयाँ खालको टुरिज्म फेसिलिटी दिन सक्ने हो भनेदेखि यो त टुरिज्म हबै हो नि संसारको। पर्यटकीय राजधानी घोषणा भइसकेका छ, पर्यटकीय राजधानी त घोषणा भएको छ, तर त्यसको पूर्वाधार तयारी नगरिकन घोषणा गरिएको छ। अब तपाईँको आफ्नो धारणा चाहिँ जस्तो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो, यो एउटा ब्रान्ड हो, ब्रान्डिङ हो भनेर व्याख्या गरिएको छ होइन, हिजो पनि म 10 जापानीसँग सँगै आएको, जापानको मन्त्रीहरू आउनुभएको छ, सांसदहरू आउनुभएको छ होइन, अब त्यहाँ ठुल्ठुलो कम्पनीको अब म्यानेजिङ डाइरेक्टरहरू आउनुभएको छ अहिलेको यो मेरो टिममा, अहिले भर्खरै म एयरपोर्टमा पुर्याएर अनि मेरो यहाँ अलिकति पोखरामा यहाँ घरमा काम भएको भएर म आज काठमाडौँ फर्किनँ होइन, अनि उहाँले भन्नुभएको थियो अब पोखराको बारेमा त यस्तो राम्रो सुनेको थिएँ, अनि एयरपोर्टबाट के अरे त्यहीँ एयरपोर्ट छ नि अहिले इन्टरनेसनल एयरपोर्ट भनेर बनाइएछ हामीले, एयरपोर्टबाट यहीँ अमरसिंहसँग आउँदाखेरि त्यो गाता गाता मिची भन्छ कि जापानी भाषामा, गन्ज्याङ र घुन्ज्याङ भएर मान्छेहरू नाच्दै आइरहेको थियो होइन, गाता गाता मिची भन्छ कि जापानीहरूले होइन, अब त्यो छ, अब त्यहीँबाट चाहिँ हेरौँ न अब हाम्रो त्यो जुन पूर्वाधारहरू तयारी गरेर पर्यटकीय राजधानी घोषणा गरियो कि नगरिकन गरियो भन्ने कुरा होइन, अब होटलमा काम गर्नेहरूलाई एउटा तालिमको व्यवस्था छैन हेर्नु होइन, अब कस्टमरलाई कसरी सर्भिस गर्ने, कुन किसिमको बोलीचाली गर्ने होइन, अनि कस्तो किसिमको एउटा उनीहरूलाई त्यो वेलकम गर्ने अथवा बोलीचालीबाट सानो कुराबाट विकास गर्नुपर्ने कुराहरू धेरै छ हेर्नुहोस्, भनेको हामी अब विकास गर्ने हो भने स्टेप 1 त नभनौँ होइन बिचबाट उठ्न आवश्यकता छ,
पोखरा महानगरपालिकाको कार्यालय नै तपाईँले हेर्नुभयो होला. अब जाइकाले त कति धेरै कन्स्ट्रक्सनको फिल्डमा पनि त काम गरिरहेछ, काम गर्छ, विभिन्न देशमा पनि काम गर्छ. महानगरपालिकाको बिल्डिङ पनि जाइकाका प्रतिनिधिहरूले हेरे होला, जापानका उच्च पदस्थ व्यक्तिहरूले हेर्नुभयो होला, त्यही हल पनि हेर्नुभयो होला. सिस्टमहरू हामीसँग छ होइन, त्यो जुन सभा हलभित्र त्यस्तोमा त्यस्तै त्यति धेरै कम्प्लेन गरिहाल्ने ठाउँ छैन. तर एउटा भवन हेर्दाखेरि, मेयरज्यूको मेयर कक्ष हेर्दाखेरि, ओहो मेयर भनेको त होइन, यो नेपालको भौ के अरे क्षेत्रफलको आधारमा त नेपालको सबभन्दा ठुलो महानगरपालिका हो होइन, सबभन्दा ठुलो महानगरपालिकाको मेयरको एउटा मेयर कक्ष भनेको अझ अलिकति त्यही अनुसारको अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड कायम गर्न सक्ने खालको एउटा हुनुपर्ने थियो. अथवा भवनै पनि अब हामी सानसानो बच्चा हुँदा पनि फेरि चर्चा चाहिँ के भएको सुनिन्छ भने, यहाँहरूले त्यसरी हेर्नुभयो, यहाँले चाहिँ ल मेयर आए पछाडि आफ्नो कार्यकक्ष पोखरा अरू चाहिँ हेरेनन्, आफ्नो कार्यकक्ष चाहिँ भव्य बनाए, आफ्नो कार्यकक्ष चाहिँ वास्तु मिलाएर भव्य बनाए भनेको सुनिन्छ. वास्तु त मिलाउनु भयो होला उहाँले होइन, तर त्यस्तो भव्य भन्न मिल्दैन. एउटा सामान्य मेयर जुनै म हरेक नेपालको होइन, पूर्व मेची झापादेखि पश्चिम महाकालीसम्म हरेक सिटीमा म पुगेको छु होइन, यही जाइकाकै कार्यक्रमहरू लन्च गर्नको लागि. लगभग सबै मेयरहरूको कोठा त्यस्तै त्यस्तै नै हो होइन, तर यो भवन अलिकति पुरानो भएछ, किनकि हामी त यहाँ झोला बोकेर स्कुल जाने बेला अनि त्यही बाटो हिँडेको त्यही बिल्डिङ थियो, हामी सानसानो केटकेटी हुँदा नि, अहिले पनि त्यही नै छ होइन. अनि त्यसलाई जुन महानगरपालिकाको कार्यालयलाई अलिकति मर्मत सम्मार सुधार अथवा नयाँ बनाउने पहल गर्नुपर्छ जस्तो लाग्छ. ओके, अब जाइका र पोखरा महानगरपालिका बिच अहिले विभिन्न कामहरू जाइकाले पोखरामा गरिरहेको छ. यसमा पनि यहाँ प्रत्यक्ष संलग्न हुनुभएको विषय भनेको, अहिले जाइकासँग पोखरा महानगरपालिकाले 200 कामदार जापान पठाउने भनेर यो खालको एग्रिमेन्ट भएको छ. त्यसमा भाषा अध्ययन गर्नका निम्ति पोखरा महानगरपालिकाले 50% लगानी गर्ने, जाइकाले 50% पैसा लगानी गर्ने भन्ने कुरा छ. तपाईँलाई ब्रिफिङ गर्न मिल्ने गरी म प्रश्न गर्छु. अब कतिपय आम नागरिकले यहाँबाट उत्तर अपेक्षा गरिरहनु भएको हुन्छ, मैले मात्रै बुझाएर हुन्न, मैले मात्रै बुझेर हुँदैन, फेरि पोखरा विदेशै मान्छे पठाउनका लागि यस्तो हो. हामीले यहाँ विदेश गएकाहरूलाई पोखराभित्र आएर उहाँले जानेको सिप पोखरामा प्रयोग पो गराउने होला त. फेरि पोखरामा भएका युवाहरू देशमा युवा बसेनन्, देशमा युवा बसेनन्, देशमा रोजगारी भएन भन्ने कुरामा हामी अप्ठ्यारो मानिरहेका छौँ, त्यसमा चिन्ता गरिरहेका छौँ, त्यसमा होमवर्क गर्नुपर्नेछ भनेर भनिरहेका छौँ. फेरि यहाँहरू आएर यस्ता खालका स्किम पोखरा महानगरपालिकाले दिइरहनु भएको छ कि युवा जापान लैजाउँ भनेर. यस्तो यसमा म अलिकति क्लियर पार्न चाहन्छु. अब जस्तै जाइकाको यो हाम्रो एउटा करियर डेभलपमेन्ट एन्ड एन्टरप्रेनरसिप प्रोजेक्ट हामीले लन्च गरेको 2 भयो होइन, अहिले दोस्रो वर्षमा यो प्रिफेजमा छौँ हामी होइन. अनि हामीले पूर्वमा झापाको अर्जुनधारा सिटी होइन, अनि त्यसपछि हामीले ललितपुर सिटी काठमाडौँमा र अनि पोखरा सिटीसँग हामीले त्यति बेला नै सुरुवातमै एउटा एमओयु गरेर के गरेका थियौँ भने, जस्तै जापानको विभिन्न किसिमको टेक्नोलोजी सिक्नको लागि जाने इन्भाइरोमेन्ट मिलाउने भन्ने हामीले हाम्रो रोल थियो त्यो होइन. अनि उहाँहरूले अब जापानमा गइसकेपछि त अब जापानी भाषा बुझ्नुपर्ने हुन्छ, त्यहाँ कम्युनिकेसन गर्नलाई, काम गर्नलाई, केही सिक्नको लागि होइन. अनि तपाईँहरूले अब कम्तीमा पनि जापानी भाषाको एजुकेसन दिनुपर्ने हुन्छ भनेर हाम्रो मेयर साहबसँग हामीले सरसल्लाह गरेर जाइकाको चिफ एडभाइजर पनि आएर अनि म आफू प्रोजेक्ट म्यानेजर पनि आएर धनराज सरसँग सरसल्लाह गरियो. उहाँ मात्रै नभनौँ, अब नगरपालिकाको अब एउटा जुन विभिन्न पोजिसनका उच्च पदस्थ व्यक्तिहरू सबै हुनुहुन्थ्यो त्यहाँ. त्यसपछि हामीले के भन्यौँ भने, अब युवालाई विदेश पठाउनु पर्छ भनेर होइन कि, हाम्रो यो प्रोजेक्ट भनेको त अझ विदेश भएका युवाहरूलाई यहाँ ल्याउनुपर्छ, विदेशमा सिकेका टेक्नोलोजीहरूलाई यहाँ भित्राउनुपर्छ, अब यहाँ फर्किने इन्भाइरोमेन्ट बनाउनुपर्छ र फर्केर नेपालमा नै एन्टरप्रेनर भएर होइन, कमसेकम 1-10 रोजगारी दियो भने त, अब 100 फर्कियो भने त तपाईँको 1000 काम पाउने भयो नि त, 1000 फर्कियो भने 10,000 काम पाउने भयो होइन. अनि त्यो तरिकाले यहीँ नै स्वरोजगार रोजगार उत्पादन गर्नुपर्छ हामीले भन्ने खास हाम्रो त्यो लक्ष्यको प्रोजेक्ट यो है. जस्तो पोखरा महानगरपालिकाले पैसा हालिहाली नेपालीलाई पैसा हाल्ने जापानिज भाषा किन सिकाउने, त्यसैमा म जाँदैछु. जस्तै के भन्यो भने, अनि
हामी जाइकाको तर्फबाट एउटा अब करियर डेभलपमेन्ट सम्बन्धी जस्तै अब करियरका कुराहरू सिकाउनु पर्ने हुन्छ हेर्नुहोस् होइन अनि अब यहीँ नै अब हाम्रो युवाहरू के छ भने आला काँचामै बाहिर गएर दुःख पाउने धेरै छ कि अनि त्यो त्यो देशको बारेमा इन्फर्मेसन दिनेदेखि त लिएर अब स्किल अप कसरी गर्दै लैजाने आफूलाई अनि आफ्नो स्किललाई कसरी अप गर्दै लैजाने भन्ने हामीले अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक सिटीमा हरेक ठाउँमा हामीले करियर डेभलपमेन्टको तालिमहरू दिइरहेछौँ होइन अनि कस्तो भने हामीले हामीले यहाँ त्यहाँ 50% पैसा दिने भने त्यो जुन झुटो इन्फर्मेसन हेर्नु होइन किनकि भाषा सिकिसकेको रहेछ भने कम्ती पनि जापान जानको लागि एन फोर भन्छ नि जापानिज भाषाको एन टेस्ट भन्ने हुन्छ एन फोर मिनिमम पनि पास गरेको हुनुपर्छ भन्ने एउटा त्यो जुन भिजाको लागि पनि त्यो चाहिन्छ कि यदि कसैले त्यहीँ नै पोखरा नगरपालिका आएर सिक्नुहोस् भन्नु खोजे होइन जहाँबाट सिके नि त्यो जानेवाला अब पोखरासँग सम्पर्क गर्नेवालाको आफ्नो इच्छाको कुरा हो होइन अब के अरे केही कुरा पाउनलाई त के भन्छ भने एउटा पहिला योग्य बन अनि बल्ल इच्छा गर भन्छ त्यहाँ जानको लागि आफू योग्यता हुनु पऱ्यो नि होइन अब सबैले त्यो त्यहाँ गएर का के अरे भाषै नबुझ्ने भने कसरी कम्युनिकेसन गर्ने त्यही भएर कमसेकम भाषामा कम्युनिकेसन गर्ने स्किल हुनुपर्छ है त्यसको लागि बरु हामी जाइकाको तर्फबाट ट्रेनरहरू पठाएर हामी क्यारियर पक्षहरू स्किल अपको ट्रेनिङहरू हामी दिइदिन्छौँ पोखराले यदि आफैमा सक्षम छ ऊ भाषा पढ्न सक्षम छ भने जहाँ घर पढेर आए नि आओस् तपाईँहरूसँग सम्पर्क भएको युवाहरू होइन भने अब एकदम लो इन्कम भाषै पनि पैसा तिरेर पढ्न नसक्ने त्यस्तो छ भने सिटीको यदि बजेट छ भनेदेखि तपाईँहरूले एउटा बजेट छुट्याएर पढाइदिने काम गर्नुहोस् र कोही पनि बेरोजगार बस्न नपरोस् पोखराको युवाहरू भन्ने त्यो हाम्रो लक्ष्य त्यही अनुसारको एमओयु भएको छ अब नम्बरमा चाहिँ एमओयुमा जम्मा 200 लेखिएको छ होइन 200 त त्यो पहिलो फेजमा अब एकैचोटि ल 2000 लैजान्छु भनेर नि त सकिँदैन नि उता पनि त पहिला अहिलेसम्म नेपालीहरू त्यो किसिमले एउटा जाइकाले सहज जाइकाले सहजता गरेर गएको छैन होइन अब यो 200 लगेर चाहिँ करियर डेभलपमेन्टको ट्रेनिङ गराउने कि जागिर दिने त होइन यस्तो छ त्यो 200 पनि के हो भने अब हाम्रो यो कोमागाने सिटी र पोखरा सिटी त पहिल्यैदेखि सिस्टर सिटी हो है अनि कोमागानेमा के भनेको थिएँ भने कोमागानेमा त्यसको लागि म अस्ति जापान आउनुभन्दा अघिल्लो दिन पनि हाम्रो कोमागानेको जाइकाको डाइरेक्टर किमुराजी हुनुहुन्छ उहाँसँग सरसल्लाह लगाएको थियौँ त्यसपछि उहाँले भन्दै हुनुहुन्थ्यो उपमेयर पनि आउँदै हुनुहुन्छ भोलि भन्दै हुनुहुन्थ्यो आखिर हिजो मैले मन्जु दिदीलाई भेटेको थिएँ होइन उहाँ विशेष कारणवश जान सक्नु परेन छ अहिले पनि हाम्रो यहाँको सिटीको पोखराको टिम अहिले पनि कोमागानेमै छ होइन उहाँ विभिन्न किसिमको कम्पनीहरूमा भिजिट गर्नुपर्छ त्यहाँको टेक्नोलोजीहरू हेर्नु भएको छ अनि हामीले त्यो सुरुमा 200 भनेको कारण के हो भने कोमागानेमा भएको कम्पनीहरूले त्यहाँको एउटा के अरे यो प्रोडक्सन बनाउने कम्पनीहरू भयो अनि यो ओल्ड केयर सेन्टरहरूले भयो होइन अब बुढाबुढीहरू हेर्ने एउटा कम्पनी हुन्छ नि अब नर्सिङ होम भनौँ न तिनीहरूले 200 जति मान्छे यहाँ एकदम अचानक चाहिएको छ किनकि जापानमा त अब बुढाबुढीको सङ्ख्या बढ्दो छ हेर्नुहोस् यङ जेनेरेसन छैन अब हरेक दिन अब त्यो काम गर्ने युवाहरू घट्दैछन् कम्पनीलाई मान्छेहरू नपुगिरहेको छ अनि अब मैले हामीले कामै सुरु गर्ने हो भने हामी त एउटा सहजकर्ता मात्रै हो होइन हामी म मेन पावर एजेन्सी पनि होइन केही पनि होइन हेर्नुहोस् होइन हामी त दुई देशको राम्रो होस् यहाँको युवाहरू त्यहाँको टेक्नोलोजी पनि सिकुन् केही समय काम गरून् पैसा कमाउन् आएर यहीँ गरून् भन्ने हाम्रो त अझ यहाँबाट उता पठाउनु भन्दा उता भइरहेकोलाई नि नेपाल फर्काउने हाम्रो प्रोजेक्टको टार्गेट हो हेर्नुहोस् ओके होइन त्यस्तो अनि त्यो त्यो किसिमले जस्तै मैले यो सिद्धान्त लाएँ अनि त्यो 200 भनेको तत्कालीन त्यति बेला त्यो कोमागानेमा म त जाइका कोमागानेमा 12 काम गरेको त्यहाँको होइन प्रोजेक्ट कोअर्डिनेटर भएर मैले त्यहाँ काम गरेँ होइन अनि त्यहाँको मसँग सिधा सम्पर्क भएको कम्पनीहरूले चाहियो भनेको सङ्ख्या थियो ल अहिले तत्काल कतिजना तपाईँहरूलाई भन्ने कुरा गर्नुभयो होइन अब तत्काल भने हामीलाई चाहिने भने जाइकालाई चाहिने भन्ने कुरा होइन अब हामीले एउटा सहजकर्ता गरिदियो भने त्यहाँको कम्पनीले यतिजनासँगको सङ्ख्या भनेको छ र पठाउने सेन्डिङ अर्गनाइजेसन तपाईँहरू आफैले चुज गर्नुहोस् पठाउनुहोस् हामी सहजता र त्यो पुलिङको काम मात्रै हामी गरिदिन्छौँ त्योभन्दा बढी जाइकाले गर्न पाउँदैन भनेर मैले भने जाइकाले जस्ट त्यसमा सहजीकरण सहजीकरण मात्रै गर्ने हजुर जानका लागि चाहिँ उहाँहरू आफ्नै ढङ्गबाट एप्लाई गर्नु पऱ्यो मेन पावर धाउनै पऱ्यो मेन पावर धाउनु भन्दा मेन पावर लिएर भोलि मेन पावर लिएर पोखराले गर्न सक्छ एमओयु गर्न सक्छ भनेको अब यहाँनिर चाहिँ कुनै केही एक दुईजना पोखरा महानगरपालिकासँग राम्रो सम्बन्ध भएका मेन पावरहरूले त्यसमा जाइकाले केयर गर्छ जस्तै अब ब्ल्याक लिस्टमा परेकाहरू जस्तै अब जानी कामदारहरूसँग हाई रेट लिएर ठगेर पठाउन पाउँदैन त्यसमा हामीले पनि मेन्टरिङ गरेको कति पैसा लिएर पैसा भनेर यस्तो भर्सक त सित्तैमा जाउन् नि सबैजना सित्तैमा गएको राम्रो जाने टिकट पनि उताको कम्पनीले दियोस् न हाम्रो चाहना त्यो हो होइन त्यो पैसा नतिरिकन जिरो फीमा जान पाओस् भनेर अहिले जाइकाले अर्को जेपी मिराई भन्ने एउटा अर्गनाइजेसन बनाएको छ होइन जाइकाबाट नै बजेट दिएर उसले अब बाहिरबाट जिरो फीमा मान्छेहरू ल्याउने भनेर इन्डोनेसियाबाट सुरु गरिसक्यो भियतनामबाट गरिसक्यो अहिले अब जाइकाको हाम्रो डाइरेक्टर मेरै आफ्नो बोस भनौँ न पर्सि मात्रै त्यही जिरो फीको लागि यहाँ नेपालको श्रम मन्त्रालयसँग
कुरा गर्ने भनेर आउँदै हुनुहुन्छ, त्यो मिटिङमा म पनि हुन्छु, हाम्रो श्रम मन्त्री जाँदै हुनुहुन्छ 18 तारिकमा जापान जाँदै हुनुहुन्छ, त्यही किसिमका कुराकानीहरू हाम्रो राजदूतज्यूले दुर्गाबहादुर सुवेदीजीले नि उता सहजीकरण गर्दै हुनुहुन्छ। यो भनेको हामी भनेको जस्ता एउटा म पनि गभर्मेन्ट प्रोजेक्टमा काम गर्छु र गभर्मेन्ट सेक्टर हाम्रो काउन्टर पार्ट भनेको श्रम मन्त्रालय हेर्नुहोस् होइन, र अनि अब उता एमबिसीले पनि सकेसम्मको कोअर्डिनेसन गरिरहेको छ, त्यो तरिकाले हामीले हाम्रो युवाहरूलाई अब भनौँ न पैसै खर्च नगरिकन गएर त्यहाँको टेक्नोलोजी सिकेर आफू सक्षम भएर आएर होइन आउने बेला उसँग हातमा एउटा सिप पनि होस् र अलिकति लगानी गर्ने इन्भेस्ट गर्ने पैसा पनि होस्, त्यो किसिमको वातावरण हामीले सिर्जना गरिदिन सकौँ भन्ने हाम्रो चाहना हो। अब त्यहाँ भएका युवाहरूलाई नेपाल फर्काएर यहाँ एउटा इन्टरप्रेनरसिप डेभलप गर्ने भन्ने चाहनाका साथ यो प्रोजेक्टले काम गरिरहेको छ, इन्टरप्रेनरसिप एन्ड करियर डेभलपमेन्ट प्रोजेक्ट जाइकाको यो प्रोजेक्ट यहाँको संयोजकत्व भइरहेको छ, तपाईँ चाहिँ कहिले फर्कनुहुन्छ? म यस्तो रघु सर होइन, म हरेक महिना नेपाल आएको हुन्छु, हेर्नुहोस्। होइन मैले त्यसरी फर्कने भनेको हजुर, मैले त्यसरी फर्कने भनेको होइन हजुर, अहिले पनि त तपाईँ नेपालमा हुनुहुन्छ तर जाइकामै हुनुहुन्छ नि, अहिले पनि तपाईँ जापानमै कार्यरत हुनुहुन्छ, जापानमै कार्यरत छ, नेपालमा यहीँ आएर उद्यमशीलतामा विकास गर्नका लागि अथवा पोखरा बनाउनका लागि यो देश बनाउनका लागि तपाईँ जस्ता युवाहरूको त आवश्यकता छ नि, जस्तो जापान इन्टरनेसनल कर्पोरेसन एजेन्सी जाइका जस्तो यस्तो कम्पनीमा तपाईँ लगभग 2 दशकको अनुभव छ, यतिको अनुभव भइरहेका युवाहरू अब 60-70 वर्षका नेताहरूलाई त यहाँ युवा नेता भनेर तपाईँ 48 वर्षकोलाई युवा भन्नुलाई मलाई केही तपाईँ जस्ता युवाहरू पनि त नेपाल फर्किदिनु पर्यो नि त। यस्तो हो, अब म एक किसिमले भनौँ न मेरो आफ्नो एउटा जब जापानमा भयो भने म फर्केको जस्तै हो कि, किनकि म यहीँ बसेँ भने त भोलि त्यो जुन मैले अहिलेसम्म गर्दै आएको कोअर्डिनेसनको कामहरू छ होइन, मैले त धेरैजनालाई फर्काइरहेको छु, जस्तै मेरैमा एकजना अब प्रकाश डाक्टर प्रकाश गौतम भन्ने प्रोजेक्ट अफिसर हुनुहुन्छ, उहाँ सोका युनिभर्सिटीमा पढाइरहनु हुन्थ्यो, उहाँलाई पनि फर्काएर ल्याएँ, मैले धेरैवटा फर्काएर ल्याएँ यही प्रोजेक्टमा काम गर्नको लागि, अहिले मैले फर्काएर जापानबाट फर्काएर ल्याएको युवाहरू लगभग 36 जना मेरो प्रोजेक्टमा काम गर्छ नि यहाँ होइन, अब भनेपछि मेरो त फर्काउने कुरा हुन्छ होइन, यदि मै फर्केर आइदिएँ भने अरू त्यो कसले फर्काएर ल्याउँछ उहाँहरूलाई भन्ने त, अनि मैले त त्यहाँबाट त विभिन्न पुलिङको काम गरेको छु नि त, मैले त पुलिङको काम गरेको छु विभिन्न अब तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसँगको युवाहरूलाई होइन, एउटा विभिन्न किसिमको जापानिज कम्पनीहरूसँग त्यहाँको टेक्नोलोजी ल्याउने सहजताहरू गरेको छु, जापानको कृषिको नयाँ आधुनिक कृषि प्रणालीहरू यहाँ भित्राएको छ, हामीले अब के गर्दैछौँ भने अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा मोडेल फार्म बनाउँदैछौँ होइन, अब नयाँ के भइरहेछ भने नेपालको अहिले सबभन्दा एकदमै ठुलो नेपालले अहिले भोगेको पीडा तपाईँ हाम्रो यत्रो कृषि प्रधान देश होइन, हाम्रो मेन कृषि हो नि नेपालको त, ले इन्डियाबाट तरकारी फलफुल ल्याएर खान्छौँ हामी, हेर्नुहोस् चामल ल्याउँछौँ, कुहिएका तरकारी उहाँ फाल्न ठिक्क भएको डम्पिङ साइडमा फाल्नको नेपालमा पठाइदिन्छ, हेर्नुहोस् होइन, हाम्रो यति उर्वरा भूमिहरूलाई उनीहरूले के गरेको छ भने विकासी मोल भनेर तपाईँको त्यो युरियामा पनि माटो मार्ने उनीहरूले एउटा नेपालको भूमि बिगार्ने किसिमको त्यो युरिया बेचेको छ, हामीले फर्टिलाइजर भन्दै किन्दै ल्याउँदै आफ्नो माटो बिगार्दै गर्छौँ होइन, जस्तै म हामी स्याङ्जाबाट सुरुमा त्यहाँ बागमारा भन्ने ठाउँमा बसाइ आउने बेलामा अहिले त बिरौटा भइयो होइन, त्यति बेला त्यहाँ यति गोलमेडा हुन्थ्यो नि हेर्नुहोस् गोलमेडा, अनि त्यो यति उर्वरा थियो, अनि त्यहाँ पछि बिस्तारै त्यो युरिया मल हाल्न थाल्यो कि उनीहरूले, अनि त्यसपछि अहिले त्यहाँ एउटा बुटो भुलेर पनि लाउन गोलभेडा उत्पादन हुन छोड्यो कि, त्यो सबै माटो बिगारेको हो कि, इन्डियाले के गरेको छ भने नेपालको माटो बिगार्यो भने आफ्नो प्रडक्ट यहाँ बेच्न पाउँछ, त्यो किसिमको गरेको छ, नेपालीहरूले बुझेको छैन, उनीहरूले फर्टिलाइजर भन्दै किन्दै हेर्नुहोस्, अनि तरकारीमा त्यो विषादी हालेर त्यो जस्तै कुर कुहिएर खान पनि इन्डियामा नबिकेको तरकारीहरूलाई त्यो फेरि के अरे कीटनाशक के औषधि भन्छ नि त्यो नसर्ने औषधि हालेर जुन खायो भने क्यान्सर, अहिले नेपालमा सबभन्दा बढी क्यान्सरको बिरामी भएको भनेको इन्डियन तरकारी खानेहरू हेर्नुहोस्, अनि अर्को कुरा भनिदिन्छ तपाईँलाई फेरि जुन खाने तेल छ नि, खाने तेलमा मैले योभन्दा अगाडि मैले जाइकाबाट नै एउटा खाने तेलको लागि एउटा प्रोजेक्ट लन्च गरेको थिएँ, त्यसको हामीले प्रि रिसर्च फेज सिद्ध्याएर अहिले फेरि त्यसलाई प्रोजेक्ट इम्प्लिमेन्ट गर्नको लागि नेक्स्ट इयरबाट गर्दैछौँ होइन, अनि अहिले त्यो खाने तेल पनि सबै के छ भने यहाँको तोरी छ नि, यहाँको तोरीमा तपाईँको हाई युरिक एसिड भन्ने कि, अनि त्यो तपाईँको 0.2 बाट 1 भन्दा हुनु हुँदैन भने हाम्रो रिसर्चले हाम्रो ल्याबले पत्ता लगाएको कुरा होइन, त्यो म बोलेको होइन कि हाम्रो प्रुफ बोलेको, अनि तपाईँको यहाँ नेपाल
0.2 त्यो 1 बिचमा के भन्दा बढी 1 कट्यो भने त्यो तेल खान योग्य हुँदैन भनेपछि हामीले हाम्रो 45-56 हुन्छ के नेपालको तेल है अनि त्यो पनि त्यसमा पनि अझ बढी इम्पोर्टेड तेलमा त्यो छ हेर्नुहोस् भनेपछि अब त्यो बाहिर त्यो खानै नहुने विभिन्न ठाउँमा युज गरेर त्यो रहेको त्यो बेकार अन्य अन्य पर्पोजले युज गर्न पनि नेपालीहरूलाई खाने तेल भनेर मिसावट गरेर यहाँ पठाइदिएको छ हेर्नुहोस् अनि त्यो खाएर नेपालीहरू क्यान्सर पनि क्यान्सर भएपछि यहाँ उपचार गर्ने ठाउँ छैन जान्छ पैसा इन्डियामै फेरि होइन त्यो सबै इन्डियाको खेल हो कि हेर्नुहोस् अब त्यो हाम्रो जनताको स्वास्थ्यलाई यहाँको माटोलाई बिगारेर यहाँको यो एउटा कम्युनिटीलाई बिगारेर सबै बेनिफिट लिने काम इन्डियाले गर्छ त्यही त जस्तो अलिकति दक्ष भनिएका व्यक्तिहरू यो देशमा बस्दैनन् हजुर अलिकति राम्रो पढेका राम्रो कम्पिटेटिभ भएका व्यक्तिहरू विदेशिन्छन् हजुर उनीहरू उतै करियर खोज्छन् अनि यहाँ फिल्टर भएका व्यक्तिहरू मात्रै यहाँ रहन्छन् अनि उनीहरूलाई नेतृत्व गरिरहेका नेताहरू पनि त्यही हिसाबले अन्तर्राष्ट्रिय हस्तक्षेपबाट उनीहरू पनि अलि थिलथिलो परिरहेको परिस्थिति छ नेपाल नेपालीले चलाइरहेछ है कसले चलाइरहेछ भने जस्तो शङ्का गर्नुपर्ने परिस्थिति छ यसका लागि त यसलाई जरैबाट सुधार्नका निम्ति त विदेश गएका त्यहाँ राम्रो राम्रो कम्पनीहरूमा काम गरिरहेका व्यक्तिहरू अब नेपाल फर्किनु पर्यो यस्तो तपाईँहरू जस्ता व्यक्तिहरू अब नेपाल आउनु पर्यो नेपाल बनाउनु पर्यो भन्ने मेरो तर्क हो क्या खासमा मेरो पनि खास चाहना त्यही नै हो होइन अब किनकि जो पढे लेखेको छ जो एकदम ट्यालेन्ट छ हेर्नुहोस् अब उनीहरूलाई सबैलाई अब जुन हाई प्रोफाइलको एकदम एक्सलेन्ट युवाहरू छन् नि अब उनीहरू सबै बाहिर विलिन हुनुको कारण के हो भने यो देशले कहिले पनि युवाहरूलाई नचिनेर त्यो आफ्नो क्षमतालाई त्यो शक्तिलाई चिन्दैन हेर्नुहोस् अब नभएको होइन छन् यहाँ पनि तपाईँहरू जस्तो ट्यालेन्ट मान्छेहरू पनि हुनुहुन्छ होइन यहाँ हुँदै नभएको भन्ने होइन होइन तर एउटा धेरै जसो त त्यो धेरै जसो त्यो एज अ होलमा भन्दाखेरि बाहिर नै कराउँछ अब हामी पनि कहिलेसम्म बस्ने भन्ने क्या हजुर जस्तो अब हामी नै पनि कहिलेसम्म बस्ने त तपाईँले अहिले भर्खर भन्नुभएको हजुर 0.1-2 हजुर इरिगेसन 0.1 सरी है मैले मिस्टेक भने 0.2-1 बिचमा ओके त्यतिमा हुनुपर्ने इरिगेसनको लेभल हुनुपर्ने तेलमा हामी 45-56 त्यो लेभलको खाइरहेछौँ हजुर खाने बित्तिकै क्यान्सर हुने खालका तरकारीहरू खाएर कति बस्ने त हामी त्यसैलाई सुधार गर्न पऱ्यो भनेर अहिले हामीले यही जाइकाले यही हाम्रो करियर डेभलपमेन्ट अनि एन्टरप्रेनरसिप प्रोजेक्टले के गरेछ भने जापानको मोडर्न एग्रिकल्चर त्यहाँको अर्ग्यानिक फार्महरूमा हामीले अहिले हामीले वहीँ जापानै बसिरहेको नेपाली युवाहरूलाई नि ल स्टडी टुरको लागि भनेर लिएर गएको छौँ इन्टर्न गर्न पठाइरहेको छौँ अहिले 100 भइसक्यो त्यस्तो होइन अब उनीहरू भोलि आएर त अब हामी यहाँ किन दुःख गरेर बस्ने यस्तो काम त हामीले होइन अलिकति नयाँ ढङ्गले गर्न सकिँदैन नेपालमा त यसको त हाई बिजनेस छ भनेर फर्किएर आएर जस्तै एउटा मेरो भाइ छ नुवाकोटको नारायण अधिकारी भन्ने उसले अहिले यस्तो राम्रो तरिकाले काम गरेका छ नि होइन त्यो भाइ जापानबाट फर्केर आएर उसले जापानमा महिनाको 3-4 लाख कमाउँथ्यो भने नेपालमै 10-12 लाख उसले आरामले कमाइरहेको छ हेर्नुहोस् अहिले कृषि फार्म गरेर भनेपछि अब युवाहरू पनि बिस्तारै अब एउटा चेतना आएको छ होइन यतिको गर्ने हो भने आफ्नै देशमा गरौँ किन बाहिर गएर गर्नु नेपाललाई नि गर्नुपर्छ बनाउनु पर्छ भनेर अब अहिले युवाहरू फर्किने क्रम धेरै छ जस्तै आइटी फिल्डको अब मान्छेहरू जो बाहिर पढ्न जानुभयो नि उहाँहरू पनि आएर यो रिमोटबाट हुने कामहरू किन हामी यहाँ आएर अर्का भूमिमा बसेर अर्काको अब जे भने अब फरेनर अब त्यहीँ जापान भन्ने हो भने यो विदेशी भन्ने एउटा डिस्क्रिमिनेसन भइहाल्छ क्या जति उनीहरूले मुखले हाम्रो डिस्क्रिमिनेसन छैन यताउता भने पनि त्यो डेफिनेटली हुन्छ होइन हाम्रै एउटै समुदायमा यहाँ हुन्छ भने त्यो त हामी त टोटल्ली विदेशी हौँ होइन त्यो हुन्छ त्यसपछि हामी किन उ गर्ने आफ्नै देशमा बसेर गर्न सकिन्छ भनेर अहिले तपाईँको अमेरिकाको कामहरू युरोपको कामहरू जापान होइन इङ्ल्यान्डको सबै कामहरू यहाँ त्यो आइटीको कामहरू नेपालमै गर्ने चलन भइसक्यो हेर्नु अब मेरो आफ्नै छोरी पनि अब क्यानाडाबाट आइटी इन्जिनियर हो होइन उसले अब नेपालमै गर म एउटा आइटीको खतरा इस्ट्याब्लिस काम गर्छु भनेर उसले अहिले उहाँ काम त गरिरहेको छ होइन तर अब उसले मार्केट खोजिरहेको त्यो काम गरेको होइन कि कसरी यसलाई नेपालमा बसेर गर्न सकिन्छ भन्ने जस्तो अब अहिले पछिल्लो समयमा चाहिँ युवाहरू जो विदेशिएका छन् उहाँहरूको मानसिकता चाहिँ यतिको दुःख नेपालमै गर्ने हो भने पनि त यो लेभलको दुःख गरेपछि त कमाइन्छ भन्ने खालको त्यसको लागि हाम्रो यही प्रोजेक्टले पनि जस्तै अब अहिले हामीले नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसँग जायकाले यो प्रोजेक्ट लन्च गरेको छ होइन र अनि वहीँ जापानमा पनि तपाईँको के अरे ओकिनादेखि होकाइदोसँग हामीले नेपालीहरूकै लागि यो प्रोजेक्टले काम गरेको छ कि आधा यो प्रोजेक्टमा भएको 40-42 कति छन् होइन जापानिजहरू म लगायत होइन अनि त्यसपछि
आधाले उता काम गरिरहेको छ, आधाले यता काम गरेको छु, म दुवैतिर काम गर्छु, आधा यता काम गर्छु, आधा उता काम गर्छु, होइन उता पनि त्यही भएर म महिनै पछि आउने जाने गर्न कारण पनि उता पनि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, यता पनि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। जापानतिर जापान जापानिज स्कुलहरूसँग रिभ्यू लिँदाखेरि चाहिँ नेपाली स्टुडेन्टहरूको त्यहाँको अवस्था कस्तो छ, उनीहरू पढिरहेछन् कि के छ भन्ने कुरामा मैले केही रिभ्यू पनि हेरेको थिएँ, लिएको पनि थिएँ। एकदम धेरै गुनासो चाहिँ त्यहाँका स्कुलहरूको चाहिँ नेपाली विद्यार्थीहरू क्लासमा अलि धेरै आराम गर्ने, सुत्ने, निदाउने गरेको बाध्यता भनेर भनेको सुनिन्छ। भनेको त जापान त एकदम धेरै दुःख हुने देश रहेछ नि त स्टुडेन्टहरूलाई। के छ भने हप्तामा 28 घन्टाभन्दा काम गर्न नपाउने नियम छ जापानको कानुन अनुसार, इमिग्रेसनको नियम अनुसार, त्यहाँको कानुन अनुसार 28 घन्टा काम गरेर तपाईँको 70-80 हजार रुपियाँ पनि महिनामा इन्कम हुँदैन नेपाली। त्यति त एउटा स्कुलले एक महिनामा फी लिइदिन्छ, हेर्नुहोस्, जाने बेला एक वर्ष त तिरेर जाला, फेरि अर्को वर्षलाई त फी कमाउनु पऱ्यो नि त, अनि अपार्टको तिर्नु पऱ्यो, हेर्नुहोस्, खानु पऱ्यो, अब त्यही अनुसारको संस्कारमा चल्नु पऱ्यो। गर्दाखेरि अब त्यो विद्यार्थीले अब त्यो 28 घन्टालाई डिभाइड गर्दै, अब भनौँ न एक दिनमा 4 घन्टाभन्दा बढी गर्नुपर्ने भएपछि 4 घन्टा एक ठाउँमा, 4 घन्टा एक ठाउँमा गरेर 2 ठाउँमा 3 ठाउँमा काम पनि गर्छन् कि विद्यार्थीहरूले, त्यति दुःख गर्छन् नेपालीहरूले। त्यो त्यो भनेको त्यो रहरले गरेको हुने नि त, त्यो त बाध्यता हो नि, त्यति गरी गरी त्यो गरेर कतिको प्रब्लम धेरै छ अहिले, होइन, कतिले त्यो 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 अनुसार काम गर्न सक्दैनन्, त्यसलाई मेन्टेन गर्न सक्दैनन्, भिजाकोलाई मेन्टेन गर्न सक्दैनन्, अनि त्यहीँ नै ओभरस्टे बस्ने, अनि रिफ्युजीतिर एप्लाई गर्ने, भोलि भिजा एक्सटेन्सन नहुने, अनि त्यहीँ कति अहिले नेपालीहरू नै अब एउटा होमलेस हुने अवस्थाका बाहिर चौरमा सुत्ने नेपाली पनि छन्, होइन, त्यो गरेर बस्नुभन्दा किन आउनु परेको होला। मैले त जापानमा यदि जापान पढ्न जान्छ भने स्कलरसिप पायो भने यहीँबाट स्कलरसिप जानु, नत्र जापानको स्टुडेन्ट भिसा जाँदै नजानु है भन्छु कि, मैले चिने जतिलाई जो आफ्नै सेल्फ फाइनेन्सबाट एउटा मजौला फ्यामिलीको मिडियम लेभलको विद्यार्थी जान्छ नि, मैले बरु सिधै वर्किङमा जाने भए जाऊ, होइन होइन अनि त्यो जापानमा गएर अब त्यो स्टुडेन्टमा सेल्फ फाइनेन्सबाट जान्छु भनेर त्यो एकछिनको लागि यहाँ फेरि अब जापान छिरेपदेखि महिनाको 1-2 लाख कमाइ हुन्छ भन्ने सोचाइ छ नेपाली कल्चरमा, होइन त्यो, अनि त त्यो मेन पावरहरूले कन्सल्टेन्सीहरूले त्यही भनिदिन्छ, त्यही भनिदिन्छ, ए तिम्रो त गर 2-3 लाख त इजिली हो भनेर भनिदिन्छ। म आफै पनि कहिले काहीँ कि म जापान जानु पऱ्यो भनेर म आफै पनि त्यो चेक गर्न जान्छु कि कन्सल्टेन्सीहरूले कतिको ठगी गरेछ भनेर। हामीले यो प्रोजेक्ट लन्च गर्नुभन्दा पहिला कुन कन्सल्टेन्सीले कसरी काम गरेको, कुन मेन पावरले कसरी काम गरेको, हामीले सबैको लिस्ट आउट गरेछौँ, किनकि हाम्रो काउन्टर पार्ट नै श्रम मन्त्रालय, श्रम मन्त्रालय र हाम्रो यो जाइकाको प्रोजेक्टले ती कुन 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 यो सेन्डिङ अर्गनाइजेसनहरू, होइन, मेन पावर एजेन्सीहरू राम्रो छ, कुन कुन कन्सल्टेन्सीहरू राम्रो छ, कुन भाषा स्कुलको क्वालिटी कस्तो छ भन्ने कुराको सबै हामीले लिस्ट आउँछ। अब यो जाइकाको सहकार्यमा जाने युवा युवतीहरू जो अब जाँदै हुनुहुन्छ उहाँहरूले त यो खालको समस्या फेस गर्नु पर्दैन स्टुडेन्ट, किनकि हामीले यहीँ नै करियर डेभलपमेन्टका तालिमहरू दिएका हुन्छौँ, होइन, जापानको रियल सिचुएसनहरू यहाँ नै अहिले हामीले राम्रो राम्रो जापानिज भाषा स्कुलहरूमा हाम्रो नै ट्रेनरहरू गएर फ्रीमा त्यो किसिमको काउन्सिलिङ क्लासहरू पनि। जाइकासँगको पोखरा महानगरपालिकाको सहकार्यमा जाँदै गरेकै 200 पहिलो चरणमा जान लागेका 200 नेपालीहरू पोखरा महानगरपालिकाभित्रकै स्थानीय बासिन्दा हुनु पर्यो कि के होइन, त्यस्तो केही पनि तोकेको छैन, त्यो यहीँको बासिन्दा हुनुपर्ने भन्ने छैन, कास्की जिल्ला आदि पोखरासँग सम्बन्ध भएको जो पनि आएर एप्लाई गर्न पाउँछ पोखरा महानगरपालिकाको सिफारिसमा, सिफारिसमा सिफारिस हुनु पर्यो, सिफारिस हुनु पर्यो। अब थोरै व्यक्तिगत सन्दर्भमा जाउँ, हजुर, जापान कसरी पुग्नु भएको थियो? म जापान त स्कलरसिपमा गएको हो, होइन, किनकि स्टुडेन्ट भिजामा स्कलरसिप सहित गएको, म आज 2002 गएको, म 2002 हजुर। सुरुमा के काम गर्नुभयो? सुरुमा मैले जापान जाने बित्तिकै काम गरिनँ मैले, होइन, किनकि मसँग स्कलरसिप थियो, मैले पहिला एक वर्ष जति त अब पढाइलाई नै एकदमै फोकस गरेँ, अनि खास म त्यहाँ पिएचडी गर्न भनेर म यहाँबाट मास्टर्स टियु टपेको हो मैले, होइन, रुरल डेभलपमेन्टमा प्रदीप कुमार खड्का सरले र अनि चन्द्रबहादुर श्रेष्ठ सरले मलाई पठाउनु भयो जापान, होइन, त्यो किसिमको एउटा स्कलरसिपको चान्स आएको थियो, त्यसमा फाइट गर्ने 900 सयजना जति थियो होला, त्यसमा हामी जम्मा 2 मात्रै स्कलरसिप पाएको थियौँ, होइन, अनि त्यसमा पनि मेरो 1 नाम निस्केको थियो, अनि त्यसरी गएँ, गइसकेपछि म सिधै त्यहाँ गएर पिएचडी गर्नु पाउँछ होला भनेको, हाम्रो यो एकाडेमिक इयर अनुसार एक वर्ष रिसर्चमा बस्नुपर्ने भयो, होइन, अनि रिसर्चमा बस्दा बस्दै त्यो प्रोफेसरले मलाई कस्तो सल्लाह दिनुभयो भने, राजन तिमी त नेपालमा नि गभर्मेन्ट जब गरेर आएको, होइन, एउटा अफिसर लेभलको काम गरिसकेको मान्छे, होइन, अब तिमी अब यता हरेक अब बोली स्किल पनि छ, जापानिज भाषा पनि राम्रो छ, केही समय जाइकामा काम गरेर अनुभव बटेलेर
रिटर्न भए नि हुन्छ, छ वर्ष दिन जहिले पिएचडी लिए नि हुन्छ, मसँग कम्युनिकेसन गर काम पनि गर्दै गर भनेर उहाँले सिफारिस गरिदिनु भयो नि. अनि त्यसपछि म जाइका कोमगाने भन्ने ठाउँमा जसले संसारभरि जापानको जापानिजहरूलाई यो के अरे जिओसिबी भन्छ होइन, अनि र अनि एसबी भन्छ, दुई किसिमको. जिओसिबी भनेको जापान ओभरसिज यङ भोलिन्टियर र सिनियर भोलिन्टियर, दुई किसिमले अब यो डेभलपिङ कन्ट्रीहरूमा विकासको लागि सहयोग गर्ने भनेर भोलिन्टियरहरू पठाउँछ होइन. त्यो भोलिन्टियरहरू पठाउने ठाउँमा म त्यहाँ म 12 भाषा बोल्ने भएको भएर ल्याङ्ग्वेज कोअर्डिनेटर भनेर राखेँ मलाई पहिला त्यहाँ जाइकाले होइन. पहिले तपाईँ 12 भाषा बोल्नुहुन्थ्यो? हजुर, म बोलिसक्थेँ. 2012 त्यति बेला 8 मात्रै बोल्थेँ, 4 मैले पछि त्यो काम गर्ने क्रममा फैलाएको होइन. अनि त्यसपछि त्यहाँ म विभिन्न भाषाको विज्ञ भएको भएर मलाई त्यहाँ तपाईँको 14-15 देशको भाषा पढाएर 3 महिनाको ट्रेनिङ दिएर, भाषा मात्रै होइन विभिन्न किसिमका टेक्निकल ट्रेनिङहरू दिएर अनि जापान गभर्मेन्टले डेभलपिङ कन्ट्रीमा सहयोग गर्न पठाउँछ. त्यहाँको म कोअर्डिनेटर भएर गएँ होइन, म ल्याङ्ग्वेज कोअर्डिनेटर भनेर छिरेँ. कहिलेकाहीँ टिचर पाइएन भने म आफैले बङ्गाली भाषा नि पढाउँथेँ, मैले हिन्दी नि पढाउँथेँ, मैले उर्दू नि पढाउँथेँ, मैले नेपाली पनि पढाउँथेँ. 4 भाषा त को त म टिचरै थिएँ त्यहाँ होइन. अनि त्यसपछि पछि अब यो पनि गरेँ भनेपछि अब राजाले पढाउने काम त एकजना टिचर खोजिदिए भयो, तिमीले त यहाँ गर्नुपर्ने धेरै छ भनेर पछि मलाई अझ माथिल्लो पोजिसन दिए होइन. त्यही क्रममा गर्दा गर्दै म अब इन्टरनेसनल प्रोजेक्टहरूतिर जान थालेपछि अब कन्सल्टिङ कम्पनीहरूसँग मिलेर पनि काम गरेँ मैले होइन. जुन पहिला आउँदा म पेसिफिक कन्सल्टेन्टको मान्छे, बार्कले कर्पोरेसनको मान्छेहरू लिएर आएको थिएँ नि होइन. तपाईँ बार्कले कर्पोरेसनमै हुनुहुन्थ्यो त्यति बेला? थिएँ, म त्यहीँ थिएँ, मेरो आफ्नो सेयर पनि थियो. अहिले मैले छुट्टी आइटीमा गरेको छु होइन, त्यो मेरो भनेको साइड बिजनेस हो होइन. अनि अब अहिले भनेको म टोटल्ली जाइकाको यो प्रोजेक्टमा प्रोजेक्ट म्यानेजरको रूपमा छु. जस्तो अब गैर आवासीय सङ्घ संस्थाहरू छन्, हजुर, एनआरएनए छ, हजुर, अब विदेश गएर इस्टाब्लिस भएकाहरूले एनआरएनएको नेतृत्व पनि गरिरहेका छन्, हजुर, त्यसमा अब त्यस मार्फत नेपालको राजनीतिमा हस्तक्षेप गर्ने उहाँहरूको इन्ट्रेस्ट भएको जस्तो पनि देखिन्छ पछिल्लो समयमा. तपाईँको त फेरि गैर आवासीय नेपाली सङ्घतिरको आबद्धता देखिँदैन? यस्तो हो, म 2017-19 यो के अरे जापानको नेसनल कमिटीमा थिएँ होइन, नेसनल कमिटीमा थिएँ. तर एनआरएनमा काम गर्दाखेरि 2 जति मैले त्यति टाइम दिन पनि भ्याइनँ, तर जति टाइम दिएँ, जति एनआरएनलाई बुझेँ होइन, त्यो भनेको केही पनि होइन भन्ने मलाई फिल भयो. हेर्नुहोस्, त्यो भनेको के भने एनआरएनए त्यो 2 लागि लड भिड गरेर दुनियाँदारी गरेर त्यो पोजिसन लिने, अनि नेपाल आउँदा नेतासँग भेट्ने, अनि पोलिटिक्स सुरु गर्ने, अनि उयो आफूले कहाँको कोसँग कनेक्सन गर्न सकिन्छ त्यो गर्ने, त्यो जनताहरूलाई त्यहाँको एनआरएनको यति नेगेटिभ कुरो कमेन्टहरू तपाईँले हरेक देशको एनआरएनको क्वेरी हेर्नुहोस् होइन, कसैले पनि राम्रो भनेर लेखेको अहिले देख्नुहुन्छ, देख्नुहुन्न नि. त्यो भनेको सर्टेन व्यक्तिहरू जम्मा भएर एउटा नेपाली पोलिटिक्ससँग जोडिने, अनि नेपालको नेताहरू जाँदा झोला बोक्ने, एयरपोर्टमा गएर जुत्ता बोक्ने, लाने, चाकरी गर्ने, अनि उनीहरूसँग कनेक्सन बढाउने, अनि केही यसो फाटीफुटी गर्न सकिन्छ भने त्यति होइन नि काम. हेर्नुहोस्, मैले सर्ट कटमा भन्दा त्योभन्दा बाहेक केही पनि मलाई त्यसपछि उपाध्यक्ष उठ्नु अध्यक्ष हुने यताउता बेला बेला टाइम के अरे नभएको होइन, अफरहरू नआएको होइन, तर आइएम नट इन्ट्रेस्टेड एनी मोर होइन. ओके, तपाईँलाई अलिकति गीत सङ्गीततिर पनि इन्ट्रेस्ट राखेको देखिन्छ, एउटा मोडलिङ गरेको पनि देखाएको, एउटा म्युजिक भिडियो पनि देखाएको तपाईँको. हजुर, तपाईँलाई थाहै होला, अब पोखरामा अन्नपूर्ण एफएमको पहिलो स्टाफ नै म हो. म पछि 12 प्रकाश आइमी आउनुभयो होइन, यहाँमै मिडिया लाइनमा होइन, जुन अब प्राइभेट सेक्टर भयो नि, त्यति बेला नै सुरुवात गरेको मेरो एउटा जो मिडिया कर्मी हो म होइन. अनि मलाई फेरि यो कलाकार यताउता सानोमा एकदमै रहर थियो, कतिपय बाध्यताले गर्दाखेरि अब त्यसमा आफू अब सिक्न सकिएन होइन. अब भनौँ न, अब त्यो बेला त्यो सिचुएसन, एउटा गीत रेकर्डिङ गर्नलाई रेडियो नेपालमा क्युमा बसेर तपाईँको 6-7 कुर्न पर्थ्यो. अहिलेको अवस्था घर घरमा के अरे स्टुडियोहरू, काठमाडौँका ती बबर महलमा के अरे अनामनगरमा जस्तो घर घरमा स्टुडियो थिएन त्यति बेला. अनि भनौँ न, त्यति बेला कस्तो छ भने तिलक सिंह पेलाले एउटा लुकाउन खोज्दा पनि आँसु नझरेको होइन भन्ने गीत उहाँले त्यो क्युमा बस्न जाँदाखेरि, म पनि मेरो आफ्नो गीत क्युमा हाल्न गएको थिएँ कि रेडियो नेपालमा, त्यो भोइस टेस्टमा जाँदाखेरि पछि त्यही अब त्यो क्यु पनि आएन, त्यो त्यत्तिकै एप्लिकेसन पनि डिसमिस भएर गयो होइन. अनि पछि प्राइभेट स्टुडियोहरू खुलेपछि आफ्नो रहर त पुरा गर्छु, पेसा नै नबनाउँला भनेर अनि मैले आफ्नै गीत गाएँ होइन. तपाईँ
गायक पनि हो, गायक पनि हो, तपाईँ एरेन्जर पनि हो, एरेन्ज पनि म आफै गर्छु, तपाईँ मोडल मोडल पनि हो, लेख्न पनि लेख्छु मैले गीतहरू, अहिले पनि लगभग 100 जति गीत मेरो पेन्डिङ छ। अहिले तपाईँको यसो पर्सनालिटी हेर्दा एउटा दुईवटा फिल्म खेले पनि हुने जस्तो। फिल्म पनि खेलेँ म पुलिसमा हुँदाखेरि होइन, नेपाल प्रहरीले बनाएको के अरे यो ट्रेनिङमा देखाइने मुभीहरू जुन अब नेपाली कलाकारहरूले हेरेँ, त्यसको मेन रोल हिरोकै रूपमा मैले गरेको छु होइन, त्यो बाहिर पब्लिक गरेको छैन, तर जहाँ पनि नेपाल प्रहरीको जुन तालिम हुन्छ त्यो तालिममा त महिलाहरूलाई पुलिसमा जान इम्पावर गर्ने खालको एउटा मुभी छ होइन, सपना हो त्यसको नाम, सपना भने ड्रिम, त्यसको लागि त्यसको मेन हिरो नै मै हो होइन, रूपा खनाल हिरो नै हुनुहुन्थ्यो। भनेपछि तपाईँ चलचित्र खेलेको अनुभव पनि छ। जापान नगएको भए हजुर, तपाईँ प्रहरीमै रहिरहेको भए, तपाईँ जापान जानभन्दा अगाडि जुन पेसामा हुनुहुन्थ्यो त्यही तपाईँ रहिरहेको भए चाहिँ अहिले तपाईँ कुन पोजिसनसम्म पुग्नुहुन्थ्यो होला, अथवा त्यो पनि छोडेर अन्त कता हुनुहुन्थ्यो? म सायद त्यता छोड्थेन होला होइन, म र मलाई कसैले पनि बाधा अडचन र फ्यामिलीको सपोर्ट भएको भए म जस्तै कलाकारितामै हुन्थ्यो होला, म नेपालको सफल नायक भएको हुन्थेँ यति बेला, किनकि राजवल्लभ कोइराला मेरो साथी हो होइन, उसले यता के अरे पोखरा एफएममा कार्यक्रम चलाउँथेँ राजवल्लभले, मैले अन्नपूर्ण एफएममा म त्यहाँको लाइब्रेरियन इन्चार्ज पनि थिएँ, म प्रोग्राम पनि चलाउँथेँ होइन, अनि पछि प्रकाश आयमी अनि अहिले दिपेन्द्रजीहरू हुनुहुन्थ्यो नि उहाँहरू, अनि थिए शिलाहरू अर्मालीहरू धेरै थिए होइन, उनीहरू आइसकेपछि अनि मैले बिस्तारै मेरो कार्यक्रमहरू घटाउँदै गएँ होइन, मैले जम्मा 3 मात्रै कार्यक्रम चलाउँथेँ हप्तामा त्यसपछि, अनि त्यो त्यति बेलादेखि नै मलाई एकदम कलामा कलाकारितामा इन्ट्रेस्ट जाग्दै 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 गएको थियो कि, इन्ट्रेस्ट त मेरो सानैबाट हो होइन, म सानैबाट नाच्ने गाउने यताउता पनि गर्थेँ, तर पुग्थेन त्यति बेला होइन, अब एउटा राम्रो राम्रो स्क्रिप्ट बोकेर कोही आउनुभयो भने एउटा फिल्म खेल्छु नेपालमा केही समय बसेर भन्ने त्यस्तो होइन, सुमन दाहाल भन्ने फिल्म डाइरेक्टर हुनुहुन्छ नि, सुमन दाहालले राजनको हिस्ट्रीमा म मुभी बनाउँछु भनेर भन्नुभएको, अहिले अमेरिका हुनुहुन्छ, यही इन्टरभ्यू पनि हेर्दै हुनु होला, मेरो प्यारो दाई हो होइन, अब सुमनजीले जहिले पनि तिम्रो अनि नारायण पुरी दाईले होइन उहाँहरूले अब राजन तिम्रो हिस्ट्रीमा कथा लेखेर एउटा मुभी बनाउनु पऱ्यो भनेर भन्नुहुन्छ कि, भनेपछि तिमी भनेको एउटा स्ट्रगल गरेको सुपर हिट हुन्छ मुभी बनाउन देऊ भनेर भन्यो, मैले फेरि अब आफूलाई कति होइन रियल हिस्ट्री दिने कि अब एउटा बनावटी दिने कि, मैले त्यसमा कसैलाई पनि यस भने होइन, दुवैजनाले भन्नुहुन्छ कि एउटा कुरा चाहिँ प्राय छलफलमा सुनिन्छ कि, प्राय सफल व्यक्तिहरू को जीवनका जीवनीहरूमा जीवनका कथाहरूमा बायोग्राफीमा उनीहरूले चाहिँ बाहिर पढ्न योग्य कुरा मात्रै आफूलाई भन्दा सेयर गर्दा उपयुक्त लाग्ने कुराहरू मात्रै लेखेका हुन्छन्, खासमा सफल हुनका लागि उनीहरूले गर्नुपर्ने भन्न नमिल्ने भयङ्कर धेरै कुरा गरेका हुन्छन्, ती कुरा चाहिँ लुकेका हुन्छन् भनेर भनिन्छ, तपाईँको पनि त्यस्ता केही मेरा पनि केही छन्, लुकाउनु पर्ने बाध्यताले लुकाउनु पर्ने कुराहरू धेरै छन् नभएका होइनन् होइन, यदि त्यसो नगरेको भए अहिले तपाईँलाई बाध्यताले लुकाउन परिरहेका कदमहरू जिन्दगीमा नचालेको भए तपाईँ यहाँ हुनुहुन्थ्यो? हुनुहुन्थेन, अनि ती कदमहरू फेरि मैले कहिले पनि गलत कदम चालेर कहिले पनि अगाडि बढिनँ, जबकि कतिपय कुराहरू कस्तो हुन्छ भने भन्न मिल्ने कुराहरू हुन्छ मिडियामा, कतिपय नमिल्ने कुराहरू हुन्छ, भनेको होइन जिन्दगीमा सफल हुनका लागि बाहिर भन्न नमिल्ने केही कदम पनि चाले राजन पौडेल हजुर, यो टाइटल पुलिसकै टाइटल गर्दा पनि कहिले कसैले कुनै पब्लिकले मलाई पुलिस भनेर चिन्थेन, हेर्नु टाइटल बुझ्नुभयो नि, आजलाई आजलाई आएर बल्ल मैले भन्छु होइन, इभन मेरो सासू ससुरा मेरो श्रीमती बुवा आमालाई पनि थाहा थिएन राजन पौडेलले एउटा नेपाल सरकारको प्रहरी इन्फर्मर हो अथवा गुप्तचर पुलिस हो भन्ने कुरा मेरो कसैलाई पनि थाहा थिएन फ्यामिलीलाई, अहिले पनि भन्दाखेरि कतिपयले ए हो र भनेर भन्छन् होइन, थाहै छैन क्या कतिपय, आजल आजल तपाईँलाई यो कुरा मैले भन्न थालेको मलाई 2-3 वर्ष जति भयो, द्वन्द्वकालमा भन्ने कुरै भएन हेर्नुहोस् होइन, अनि त्यसपछि अब आएर के भन्नु भने जस्तो लाग्छ, अस्ति सर्वेन्द्र दाईले मलाई भन्दै हुन्थ्यो, सर्वेन्द्र खनालले उहाँ त मेरो अब एकदम जमुनादेखिको उहाँ डिएसपी 47 सालमा डिएसपी हुँदादेखि म उहाँलाई चिन्छु होइन, अब उहाँले भन्दैन राजन दाईले यार आफ्नो कुरा लुकाएरै सक्ने भएछ है, अब त भन्न भनेर भन्दै सर्वेन्द्र दाईले, राजन सर अब नेपाल फर्कने राजनीति गर्ने त्यस्तो खालको मुड सोचाइ छ कि छैन, के छ? छ मेरो अझै पनि, म फर्किन्छु नै यदि यो ठाउँले माग्यो भने होइन, अब यो ठाउँको लागि म एउटा एकदम
सोच्छ राजनीति म कसैको झोला बोकेर नि हिँड्दिनँ हेर्नुहोस् होइन अब कहिले पनि अब गरियो होला साथीभाइहरूलाई अलिअलि सपोर्ट गरियो होला त्यसमा नेभी सङ्घका साथीहरू अब अनिराज सिंहका साथीहरू सबैलाई मैले गरेँ होइन स्कुले लाइफमा पनि जस्तै अब अहिलेको मेयर साहब धनराज आचार्य म एउटै हामी कलेजमा सँगै हो होइन रविन्द्र अधिकारी धनराज आचार्य म अब पुष्प ज्योतिहरू यहाँ अहिले सबल राजनीति भनेर चिनिन्छन् नि तर त्यति बेला उहाँहरूसँग म एउटा अनिराज सिंह भएर हिँड्दा मेरो रुम पार्टनर गान्धी प्रसाद शर्मा भन्ने नेभी सङ्घको सभापतिमा लड्यो केटो थियो काले भन्छु मैले उसलाई हेरिरहेको होला होइन उयो मेरो साथी हो हेर्नुहोस् हामी एक क्लासमेट हो होइन अनि त्यसपछि अखिलहरूले मलाई पिटेका हुन् हेर्नुहोस् तपाईँलाई भन्दाखेरि कि यो त हाम्रो त के अरे यो नेभी सङ्घको जासुस रहेछ भन्थ्यो क्या त्यति बेला होइन त्यसपछि मलाई पटक्कै यो राजनीतिमा इन्ट्रेस्टै जागेन हेर्नुहोस् होइन स्वतन्त्र हिसाबले राजनीति गर्ने चाहना चाहिँ छ तपाईँलाई छ एकदम त्यो केन्द्रको लेभलको कि स्थानीय तहको स्थानीय त्यो त्यसको लागि एकैचोटि केन्द्रमा जाँदा त अब गाह्रै होला होइन जस्तै अब अहिले बालेन्जीले गरिराख्नु भएको छ नि त्यो किसिमले भोलि अब यहाँका साथीभाइहरू रिसाउनु भएन सबैजनाले सपोर्ट गर्नु भने म पहिले एकचोटि पोखराको मेयर भएर देखाउँछु यो मेरो कति समय कुर्नु पर्ला यसको लागि कुर्नुपर्छ अब यो 84 मैदानमा भनौँ त्यसपछि एउटा ट्रम्प पछि म टार्गेट बनाउँछु 84 पछाडिको मेयरको चाहिँ तपाईँको म क्यान्डिडेट हुनेछु जित्ने नजित्ने तपाईँहरूले पत्याउनु नपाउने मलाई थाहा छैन म क्यान्डिडेट हुन्छु यस्तो इम्पोर्टेन्ट स्टेटमेन्ट तपाईँले यो दिइरहनु भएको छ कि आज तपाईँ त्यति बेला उम्मेदवारको रूपमा आउनुभयो भने राजनले आजभन्दा 6-7 वर्ष अगाडि नै यो कुरा उद्घोष गरेको थियो भन्ने कुरा चाहिँ यो अन्तर्वार्ता जस्तै काठमाडौँमा बालेनले के भनेको थियो भने म कसैलाई पनि भोट हाल्दिनँ हालेँ भने म आफैलाई हाल्छु भनेर बालेन्जीले 10 वर्ष अगाडि भनेको थिएँ होइन स्ट्याटस लेख्नु यो फेसबुक भर्खर खुल्ने बेलामा होइन अब त्यही नै हो म पनि अब यो यसपछि त म किनकि मेरो धेरै गर्नुपर्ने आफ्नो एउटा फ्युज भनौँ न मिसन छ भिजन छ होइन त्यो पुरा गर्नलाई मलाई अझै पनि 7-8 वर्ष लाग्छ होइन तपाईँका साथी धनराज आचार्य जो अहिले मेयर हुनुहुन्छ उहाँको कार्यप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ उहाँको कार्यप्रति अब गरौँ भनेर गर्न त खोज्नु भएको छ होइन अब कतिपय अब पब्लिकले उहाँलाई साथ दिने नदिने अनि कहिलेकाहीँ अब हल्ला धेरै फिजाइदिने विकास साझेदारी संस्था जाइका केही समय अगाडि पोखरामा काम गर्नका लागि नकारात्मक भइसकेको थियो मेयर धनराज आचार्यले सकारात्मक बनाए भनेर केहीले चर्चा पनि गर्छन् मेयर साहब आफैले पनि कार्यक्रममा यो कुरा भन्नुहुन्छ त्यो भनेको जाइकाले खानेपानीको प्रोजेक्टको कुरा गर्नुभयो होला तपाईँले होइन खानेपानीको प्रोजेक्ट भनेको अब जाइकाले एउटा अब कन्सल्टिङ कम्पनीलाई दिएको थियो होइन जाइका आफैले गरेको होइन जाइकाको एउटा फन्डमा त्यो प्रोजेक्ट तपाईँलाई जति राख्न मिल्छ त्यति मात्रै राख्नुहुन्छ त्यति मात्रै त्यही त अब एउटा कन्सल्टिङ कम्पनी लिएर अब याचियो इन्जिनियरिङ भन्नेले लिएको थियो त्यो प्रोजेक्ट होइन त्यो बनाउँदै जाँदाखेरि कतिपय अब सिटी अफिससँग अब केही प्रब्लमहरू भयो कतिपय उनीहरूको इन्टरनल प्रब्लम भयो होइन त्यो भएर एक बिचमा स्टप भएको हो प्रोजेक्ट होइन अनि त्यसपछि अब धनराज सरले एउटा गर्नुभएको हो उहाँले होइन अब यसलाई अगाडि बढाउनु पऱ्यो राजन भने मैले पनि कतिपय ठाउँमा भन्न मिल्ने ठाउँ मेरो आफ्नो प्रोजेक्ट त होइन त्यो होइन र पनि त्यहाँको लगभग प्रोजेक्ट इन्चार्जहरू सब मैले चिन्छु होइन अनि उहाँहरूलाई मैले पनि अब सक्दो सहयोग गरेर पछि प्रोजेक्ट अगाडि बढ्यो कम्प्लिट भयो अस्ति भर्खरै मात्रै ह्यान्डओभर भयो होइन अब अहिले मैले अर्को के गरिरहेको छ भने तपाईँको जापानमा एउटा तोरिसिमा भन्ने कम्पनी छ होइन जसले यो हाइड्रो पावरहरूको इक्विपमेन्टहरू बनाउँछ होइन त्यहाँको म्यानेजिङ डाइरेक्टर मेरो साथी हो अनि उनले आएर जुन अब हाम्रो त्यो टङ्कीबाट त्यो खसालेको छ नि पानी त्यहाँबाट पोखरा भ्यालीलाई पुग्ने बिजुली निकाल्न मिल्दो रहेछ कि फेरि त्यो बिचबाटै त्यो जो त्यो त त्यसै जसै बगिरहेको छ जसै झरिरहेको छ त्यहाँ एउटा ह्विल मात्रै राखेर तिनीहरूको टेक्नोलोजी युज गरेर त्यो त्यहाँबाट तपाईँको करेन्ट निकालेर सप्लाई गर्यो भने पोखरा भ्यालीलाई बिजुली किन्नै पर्दैन अरे होइन अथवा महानगरले सस्तोमा नेपाल विद्युत प्राधिकरणलाई बेच्न पनि सक्ने भयो त्यहाँबाट त रेगुलर इन्कम हुन्छ नि त्यो कुरा पनि हिजो मात्रै मैले धनराज सरलाई कुरा गरेको थिएँ होइन त्यो पनि अब गरम न त खोइ तपाईँले अब अस्ति कुरा गर्नुभयो म्यापिङ गरेर सबै पठाइदिएँ मैले अब यसलाई अगाडि बढाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो अनि हिजोको हाम्रो त्यो दुईवटा सिटीको अब एमओयू गर्ने बेला त्यो कुराहरू पनि भएको थियो राजन सर आजको यो केही कुराकानी यसलाई मैले कति अन्तर्वार्ता बनाउन सकेँ मलाई थाहा छैन तर यहाँसँगका यहाँको जीवनको बारेमा यहाँको जापान यात्रा विश्व यात्राका बारेमा र पोखरासँग जापानको केही सहरहरूको यो भगिनी सम्बन्ध सिस्टर रिलेसनसिप बिल्डअप गर्ने कुरामा यहाँले जे भूमिका निर्वाह गरिरहनु भएको छ यो साँच्चै नै अतुलनीय छ यहाँलाई समय संवादका लागि धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन्द यो थियो संवाद राजन पौडेलसँगको उहाँ जापान इन्टरनेसनल कर्पोरेसन एजेन्सी जाइकाको प्रोजेक्ट कोअर्डिनेटर हुनुहुन्छ र अहिले पोखरामा लन्च भइरहेको जाइकाको
करियर डेभलपमेन्ट एन्ड एन्टरप्रेनियरसिप प्रोजेक्टको उहाँ प्रोजेक्ट म्यानेजरको रूपमा हुनुहुन्छ र पोखराबाट पहिलो चरणमा 200 कामदारहरू करियर डेभलपमेन्टका लागि र केही आफ्नो अर्थोपार्जनका लागि पनि केही सिप सिक्नका लागि पनि जापान जाँदै हुनुहुन्छ र उहाँहरू फेरि फर्केर आएर यहाँ उद्यमशीलताको विकास गर्दै हुनुहुन्छ। यो एउटा काममा जाइकाले सहजीकरण पनि गरिरहेको छ। यस्ता थुप्रै कामहरूमा पोखरासँग जापानका विभिन्न सहरहरूका भगिनी सम्बन्धहरू विकास गर्नका निम्ति राजन पौडेलको राम्रो भूमिका रहेको केही वर्ष अगाडिदेखि हामीले बुझिरहेका छौँ। यसर्थ पनि उहाँसँग आज हामीले संवाद गऱ्यौँ। यो द भ्यूको 499 श्रृङ्खला हो। आजको द भ्यू सकियो। म रघुनाथ वागले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। Brought to you by Nature's Way Resort, Goldunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.